So hello, what's up guys? Welcome back to my new video. And this is Samuel aka Sammy and तपाईहरुकै दाइ भाइ दाजु दाजु हैन अनि अंकल काका भति सबै जे भने तपाईहरुकै हो. सो आज हामी रियाक्ट गर्न जाँदैछौँ एउटा नयाँ भिडियो अनि आजको भिडियोमा चाहिँ हामी रियाक्ट गर्न जाँदैछौँ एउटा तपाईले झापालिसको रियाक्सन हेर्नुभयो कि हेर्नु भएन त्योमा चाहिँ तपाईको हाम्रो झापालिस ब्रो चाहिँ हाँस्दिनु भएको थियो बिजेन भन्नेको ऱ्यापमा चाहिँ उहाँ हाँस्दिनु भएको थियो. अब त्यो हाँस्न पर्ने थियो कि थिएन हैन कसो रहेछ त्यो गीत भनेर अब हामी रियाक्ट गर्न चाहन्छौँ. अब सो ढिला नगरी हामी रियाक्सनतर्फ अगाडि बढौँ. अनि यसमा चाहिँ तपाईँको यो ऱ्यापमा चाहिँ तपाईँको बिजेन पी टाउन म्याडनेस अन्त ब्लक पर्फर्मेन्स भनेर सही छ यताउतिहरू चाहिँ. अब हेरौँ यो भिडियोमा अब के कस्तो छ भनेर चाहिँ. अब हामी रियाक्सनतर्फ अगाडि बढौँ. भिडियो अब यहाँ फुल स्क्रिन गरेर ठक्क प्लेमा गरौँ. It's your boy BZ, E to the M. You gotta be honest with yourself. If it's a vibe, it's a vibe. Yeah. आफैले सम्हाल्नु आँखा आशा टुटे म आफैले सम्हाल्दै थिएँ मैले सङ्गीतको भाषा बुझे त्यो पछाडि टुकी र एवाइजीलाई चाहिँ मैले देखिसकेँ. अब अरू को आर्टिस्ट हुनुहुन्छ होला मैले चिनिनँ तर त्यहाँ टुकी र एवाइजी पनि पछाडि छ. आज उठे धुम्म बादल थियो आज खुल्दैछ माछा पुछे आफैले सम्हाल्नु आँखा रुझे आशा टुटे म आफैले सम्हाल्दै थिएँ मैले सङ्गीतको भाषा बुझे म हिजो लडे म आज उठे धुम्म बादल थियो आज खुल्दैछ माछा पुछे. एउटा कुरा बुझ्न साथी फल्दैन रुखमा हात्ती यहाँसम्म आइपुगे आफ्नै बुद्धिले कसैको थुक्न छाती धेरैको मुख छ पापी पछुन सम्झिँदा नि दुख्छ छाती त्यसैले टुच्च लाएर गुडमा फर्किन मन लाग्छ गुडमा राति बुझ्दैछ सुक्का घाँटी चल्दैछ बुथमा पार्टी टन्नै छ हुटमा आँटी कलम छ हतियार हानिदिन्छु माइकबाटै मुखमा लाती मेरो सङ्गीतमा नसा छ मित्र मेरो नसामा सङ्गीत छ भित्र म मलाई कमाउँदैछु मेरो प्रगति पैसामा नदाछ मित्र यो गलामा कला पवित्र यी आँखामा हजारौं चित्र र मुटुमा सपना सजाएर छिरे म ऱ्यापको बजारभित्र वेलकम मुटुमा सपना सजाएर छिरे म ऱ्यापको बजारभित्र रे आमामा पोखरा लेक साइड यहाँ हाम्रो पार्टी चल्छ जहिले पनि लेट नाइट रातो छ आँखा जस्तो कि ब्रेक लाइट मामाजी आउनु अघि सबैजना सेफ साइड सक्छु पनि मैले जस्तो लेख भाइ लेखमा लेखा गीतमा छ लेख भाइ यही जुनी काफ चाहिँ चाहिँदैन नेक्स्ट लाइट बिटमा परेड खेलाउँछु म लेफ्ट साइड पोखरेली मनभित्र बाराई मन्दिर छ हाम्रो खैरेकाले सबसँग मन मिल्छ रातभरि हल्लाले हल्लन्छ खल्लिन्छ बिहान उड्दा हिमाल छलङ्ग टल्किन्छ घर मेरो पोखरा म पोखराको पोखरेली तारा म सुनाउँछु नेपाली ऱ्यापमा देखाउँछु स्वदेशी पारा रिस उठ्छ बोल्यो गीत छाडा बार्चको चापरले फोडिदिन्छु गाला ल्याङ कुरा गर्नेहरू ध्यान पुरा न त तेरो मुखमा ठोकिदिन्छु ताला म परे शिवको भक्त कविता लेख्छु म भानु जसरी अनि साना ठाउँमै ताकेपछि खसालिदिन्छु म बाँसुको चरी हान्छु म जादुको छडी झारिदिन्छु आँसुको झरी जित्नलाई जन्मेको छोरो तिमी नै भन म हारुको सरी हिँड्नलाई रेडी छ को कोही छैन सब बेसिकमा प्रो म मान्छे कुल छु एसी जस्तो तर रिस उठे ताई उन रेटिन्छ को तँलाई सुन्नेले तँबाट के सिक्छ ब्रो बरु पोखरा सर आइज म सिकाउँछु खेलाउन पैसाको पेटी र पो केटी होइन फ्लो सही छ यार खतरा हानिरहेको छ. अब के थियो त नबुझ्यो झापालिस ब्रोलाई. पोखरेली मब मेरो भाइ क्लब हामी सोमा चिरेपछि हुन्छ हाई पलक वेस्ट साइड हाम्रो साइड अलग गीतमा हुन्छ भाइ बलग हामीलाई चिन्नेले चिन्यो नचिन्नेलाई चिनाउन अझै नि टाइम छ पक आफैलाई सम्हाल्नु आँखा रुझे आशा टुटे म आफैलाई सम्हाल्दै थिएँ मैले सङ्गीतको भाषा बुझे म हिजो लडे म आज उठे हिजो धुम्म बादल थियो आज खुल्दैछ माछा पुछे आफैलाई सम्हाल्नु आँखा रुझे आशा टुटे म आफैलाई सम्हाल्दै थिएँ मैले सङ्गीतको भाषा बुझे म हिजो लडे म आज उठे हिजो धुम्म बादल थियो आज खुल्दैछ माछा पुछे. सही हानेको छ यार. अनि के हो त अनि के अरे टुकी र एवाइजीले हान्छ होला भने हानेन फेरि हान्छ जस्तो लागेर चाहिँ सही रहेछ यस बवाल लाग्यो. यो ब्लक पर्फर्मेन्स रहेछ टुकी र एवाइजीले तर मैले हाल्न भने सोचेको हानेन जस्तो कि बिजेनको नि दामी बब्बाल छ होइन हानेको चाहिँ राम्रै लाग्यो मलाई चाहिँ. अब त्यो
जब आफ्नो पोइन्ट अफ भ्यू हो। अब झापडीले के कुरामा हाँसुले अब उसको कुराहरू चाहिँ जब अब मैले केही भन्न मिलेन। सो जस दामी छ होइन, त्यही हो हामीले भन्नुपर्ने। अब सो आज यो मेरो पहिलो भिडियो हो। सबैले आशा छ तपाईँहरूले सपोर्ट हाल्नुहुन्छ मलाई, अनि अझै अरू कुराहरूमा नि सबै कुरामा सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु। अब आउँदो दिनहरूमा चाहिँ तपाईँहरूलाई के कस्तोमा रियाक्सन गर्नुपर्छ भनेर कमेन्ट गर्न सक्नुहुन्छ। म त्यो अनुसारै रियाक्ट गर्नेछु। अब तपाईँहरूको नि यस्तोहरूमा इन्ट्रेस्ट छ भने चाहिँ तपाईँहरूले अब सिम्पली आफ्नो त्यो उहरू मलाई पठाइदिए हुन्छ, लिङ्कहरू, म त्यसमा रियाक्ट गर्नेछु। सो आजको लागि यति नै यो भिडियोमा। अब हामी अर्को भिडियो लिएर छिटै आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ ल सबैलाई